दुई महिनामा अविश्वास उत्पन्न भएर विश्वासको मत माग्दै गरेका प्रधानमन्त्री फेरि पनि यो श्रृङ्खला चल्न सक्छ भनेर भन्दैछन्। विपक्षी प्रतिपक्षीले के भन्दैछ भने वैशाखमा हेर्नु होला भनेर भनिरहेछ। आज मुलुकको चुरो कुरा, चुरो समस्या बहुमतको सरकारले गर्छ भन्ने पनि गलत सिद्ध भइसक्यो। अघिल्लो पटकको बहुमत सरकारको हालत देखिसक्यो। त्यसमाथि अब अर्को थपियो कि अस्थिर, दस थरीका स्वार्थ भएका, सिद्धान्तै नमिल्नेहरूको गठबन्धन छ, समीकरण छ। यो राजनीतिक अस्थिरताले जुन अविश्वासको सङ्कट प्रधानमन्त्री लगायत आम मानिसमा छ नि, त्यहाँ तपाईँ जस्तो राजनीतिज्ञले केही आशाको केही शब्द बोलिदिनु भयो भने पनि अलिकति मलम हुन्छ हामीलाई घाउमा। फरक मत, फरक चरित्र, फरक रूपरङ्गका हामी छौँ, एकअर्काप्रति विश्वस्त, सबैको आफ्नो स्वार्थ विश्वस्त हुन नसकेन। यही अविश्वासभित्रैबाट हामीले विश्वास र सहकार्य गरेर मुलुकलाई राहत दिनुपर्नेछ। जनताले कुनै पनि सरकारले डेलिभरी गरोस्, महँगी नियन्त्रण गरोस्, सेवा प्रवाह सहज होस्, मेरो शान्ति सुरक्षा होस्, मैले काम गरेर खान पाऊँ, त्यही कुरा हो।